जुन कोरोना भाइरस COVID-19 को सन्दर्भलाई लिएर हाम्रो खेलाडीहरुको बीचमा एउटा अवेयरनेस प्रोग्राम आयोजना गर्ने भनेर भर्खरै सम्पन्न भएको हाम्रो नेपाल ओलम्पिक कमिटीको एक्जिक्युटिभ बोर्डको निर्णय अनुसार आज हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ र यसको संवेदनशीलतालाई ध्यानमा दिएर अहिले सरकारले पनि दुई दिन अगाडि मात्र यो जुन यो संक्रमणलाई रोक्नको लागि प्रिकसन लिने हिसाबले 25 जना भन्दा बढी भेटघाट नगर्ने भन्ने एउटा मापदण्ड पनि राखेको छ र यी कुराहरूलाई ध्यानमा दिएर आज हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ र आज कार्यक्रममा उपस्थित हाम्रा नेपाल ओलम्पिक कमिटीका उपाध्यक्षज्यू महासचिवज्यू र त्यस्तै गरिकन हाम्रा आमन्त्रित डक्टर यस विषयमा विज्ञ पनि हुनुहुन्छ उहाँ डक्टर मर्सानीज्यू र हाम्रो मेडिकल कमिसनका चेयरपर्सन डक्टर सरोज कृष्ण श्रेष्ठज्यू र आज यहाँ सहभागी हुनुभएका हाम्रा ओलम्पियन जो सङ्गीना वैद्य दीपक विष्ट त्यस्तै गरिकन हाम्रा दीपकजी अनि यो अहिले ओलम्पिकको लागि तयारीमा रहनुभएका स्कलरसिप होल्डर र वाइल्ड कार्डको चाहिँ नि अप्लाई गरेका हाम्रा खेलाडी र प्रशिक्षक र पत्रकार मित्रहरू यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। आजको विषयमा मलाई लाग्छ अहिले हामीले धेरै मैले यहाँ चाहिँ नि चर्चा गर्नुपर्ने आवश्यकता त्यति म देखिरहेको छैन। विषयवस्तुसँग हामी सबै अहिले जानकार भइसकेका छौँ। आज दिन प्रतिदिन यो विश्वमा नै जुन ढङ्गबाट फिँजिरहेको छ र यसले सबैलाई एउटा चाहिँ नि भयभीत पनि बनाइरहेको छ र सबै एकदम चाहिँ नि आक्रान्त भइरहेको अवस्थाहरू छन्। म भर्खरै चाहिँ नि सिंहदौरारबाट यहाँसम्म 10 मिनटमा पुगेँ होला, सायद यो बाटो अरू बेला भएको भए 10 मिनटमा हामी कल्पना पनि गर्न सक्दैनौँ। मैले किन यो कुरो यहाँ राखेँ भने सहर सुनसान हुँदै गइरहेको छ, मान्छेहरू गाउँ फर्किरहेको छ, हिजो हामीले जति पनि भिडभाड देखिने ठाउँहरू आज शून्य भइरहेका छन्। मान्छेहरूमा सबैमा एउटा भय र त्रास चाहिँ नि उत्पन्न भइरहेका छन् र जुन चाहिँ नि चिनको वुहान सहरबाट सुरु भएको जुन यो भाइरस छ र आज यो चाहिँ नि संसारभरि फिँजेको अवस्था जस्तो देखिरहेका छन्। ठुला र विकसित सहर भन्नेहरू पनि आज एकदमै चाहिँ नि भयभीत भइरहेको र यो जुन सङ्क्रमणले मृत्युवरण गरिरहेको सङ्क्रमित भइरहेको र ऱ्यापिड चाहिँ नि जुन स्पिडमा यो चाहिँ नि अगाडि बढिरहेको छ, त्यसैले यस्तो अवस्थामा हाम्रो जुन चाहिँ नि विश्वकै एउटा चाहिँ नि अहिले ध्यान गइरहेको बहुचर्चा भइरहेको चाहिँ नि टोकियो ओलम्पिक छ, जुन चाहिँ नि जुलाई 24 सुरुवात हुने भनेर निर्धारित गरेको एउटा खेल छ र आज विश्वमा एउटा चर्चा भइरहेको विषय पनि छ र आजको दिनसम्म भन्नुपर्दाखेरि यो ओलम्पिक सारिसकेको अवस्था पनि छैन। भर्खरै चाहिँ नि IOC को प्रेसिडेन्ट ले चाहिँ नि खेलाडीहरूसँग सँगसँग ओलम्पिकसँग भिडियो कन्फरेन्स गरेर त्यो फिडब्याकहरू पनि इन्टरेक्सनहरू पनि गरिरहेको छ र आउँदा आउँदै मैले टोकियो ओलम्पिकको अर्गनाइजिङ कमिटीले यो सार्नको लागि छलफल अगाडि बढाएको न्युज पनि मैले पढ्दै आएँ। तर यो सबै बिचमा पनि आजको दिनसम्म भन्नुपर्दाखेरि टोकियो ओलम्पिक 2020 जुलाई 24 नै स्ट्यान्ड छ र भोलि यो इन कथम कदाचित भोलि सरेको अवस्थामा पनि फेरि पनि हामीले हाम्रो खेलाडीहरूले यसको जुन एउटा चाहिँ नि रुल्स एन्ड रेगुलेसनहरू छ, क्वालिफाइङ म्याचमा जानुपर्ने, खेल्नुपर्ने, पर्फर्म गर्नुपर्ने र त्यसको लागि आफूलाई फिट राख्नुपर्ने एउटा आवश्यकता चाहिँ नि छन् र यो एउटा चाहिँ नि विशेष परिस्थितिमा हाम्रो खेलाडीहरू जो ओलम्पिकको लागि तयार भइरहेका छन् र हाम्रा खेलाडीहरू
भोलि अरु खेलको लागि जुन तयारी अवस्थामा बसिराख्नु पर्ने आफूलाई फिट राख्नु पर्ने ट्रेनिङ गर्नु पर्ने आवश्यकताका कुराहरू छन् यसलाई हामी कसरी चाहिँ नि आफूलाई फिट राख्न सक्छौ कसरी आफ्नो ट्रेनिङहरूलाई कन्टीन्यु लान सक्छौ र यो जुन खालको चाहिँ नि भाइरसका कुराहरू छन् यसका विषयमा खेलाडीहरूको लागि केही पर्दाखेरि कसरी उसले चाहिँ नि समाधान खोज्ने यसमा हामीले अलि स्पेसिफिक बनाएर यो कार्यक्रम चाहिँ नि सञ्चालन गरौँ भनेर हामीले चाहिँ नि सोचेका हौँ त्यसो भएको हुनाले अब यो विशेष परिस्थिति भएको हुनाले हामीले सबै खेलाडीहरूलाई बोलाउन सक्ने अवस्था छैन सबै प्रशिक्षकहरूलाई बोलाउन सक्ने अवस्था छैन र हामीले हाम्रो ओलम्पिकको एक्जिक्युटिभलाई पनि सबैलाई हामीले निमन्त्रणा गरेनौँ किनभने यो जुन यो यसको संवेदनशीलतालाई ध्यानमा दिएर गरेनौँ हाम्रा जो खेलकुद क्षेत्रमा चिनेका हाम्रा खेलाडीहरू जस्तै दीपक विष्ट सङ्गिना दीपक श्रेष्ठ लगायतका तपाईँहरू जो यो एउटा ओलम्पिकको तयारीमा हुनुहुन्छ र प्रतिनिधिमूलक ढङ्गबाट आज हामीले यहाँ बोलाएका छौँ र एउटा मेसेज हामीले खेलकुदको क्षेत्रमा खेलाडीहरूलाई यो अवस्थामा हामी चाहिँ नि यसरी आफ्नो एउटा चाहिँ नि खेललाई फिटनेसलाई कन्टिन्यू राख्नुपर्छ र यो रोगको बारेमा पनि हामी धेरै चाहिँ नि भयभीत र त्रसित हुनेभन्दा पनि यसबाट बस्नको लागि गर्नुपर्ने उपायहरूको विषयमा हामीले त्यो खालको एउटा चाहिँ नि एवेरनेसहरू लैजान सक्यौँ भने पनि त्यसले हाम्रो खेलाडीहरूको खेल जीवनलाई कन्टिन्यू गर्नको लागि एक खालको एउटा वातावरण तयार गर्न सक्छ भन्ने हाम्रो चाहिँ नि सोचाइ हो त्यसो भएको हुनाले यसको लागि अब हुन त सरकारले पनि यसका बारेमा धेरै व्यवस्थापनका कुराहरू गरिरहेका छन् प्रिकसन लिने कामहरू गरिरहेको छ हटलाइन सेन्टरहरू राखेका छन् तर त्यसको बावजुद पनि हामीले स्पेसली खेलाडीहरूलाई पर्दाखेरि कसलाई सम्पर्क गर्ने कसलाई सोध्ने इमिडिएट एट एनी टाइम भनेर यसको लागि एउटा चाहिँ नि मेकानिजम पनि तयार गरौँ भन्ने एउटा मनसाय हामीले बनाएका छौँ त्यसैले यो विषयसँग विज्ञ हाम्रो चाहिँ नि डक्टर मर्सानी हुनुहुन्छ उहाँले यहाँ यो विषयसँग जोडेर धेरै कुराहरू हामीलाई चाहिँ राख्नुहुनेछ हामीले बुझ्नेछौँ र यहाँहरू यो अहिले यो अभियानको एउटा चाहिँ नि यो एउटा चाहिँ नि अभियानकर्ताको रूपमा अहिले यहाँहरूले त्यो भूमिका खेलिदिनुहुनेछ भन्ने आशा विश्वास हामीले लिएका छौँ र त्यस्तै गरिकन यहाँहरूको जुन खालको एउटा फेस भ्यालु छ तपाईँहरूको जुन एउटा सेलिब्रिटीको रूपमा तपाईँहरूलाई चिन्छन् दीपक विष्ट सङ्गिना वैद्य अब हाम्रो चाहिँ नि अब दीपक श्रेष्ठ त्यस्तै गरिकन हाम्रो आशा साक्य लगायतका यहाँ जति तपाईँहरू हुनुहुन्छ तपाईँहरू चाहिँ नि चिनेका चाहिँ नि व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँहरूले भनेका कुराहरू सोसियल मिडियामा पनि त्यो अरू खेलाडीहरूको लागि अरूको लागि त्यसको महत्त्व चाहिँ नि हुनसक्छ त्यो प्लेटफर्महरूलाई पनि हामीले युज गर्नुपर्छ कि भन्ने एउटा सोचाइ चाहिँ नि बनाएका छौँ त्यसमा हामी सल्लाह गरेर जानेछौँ र यो प्रोग्रामपछि हामीले एउटा डक्टरहरूको एउटा चाहिँ नि प्यानल जस्तो हाम्रो सोसियल मिडियामा अथवा चाहिँ नि वेबसाइटमा राखेर उहाँहरूको फोन नम्बर उहाँहरूको नाम कुनै पनि बेलामा केही पर्दाखेरि खेलाडीहरूले उहाँहरूलाई सम्पर्क गर्ने उहाँहरूसँग चाहिँ नि सोधपुछ गर्ने त्यसरी चाहिँ नि जान सक्यौँ भने पनि एउटा हामीलाई आड भरोसा जस्तो र अलिकति चाहिँ नि मनोबल बढ्ने अवस्था हुन्छ कि भन्ने हाम्रो चाहिँ नि सोचाइ हो त्यसैले म यस विषयमा अरू समय नलिकन आज यो कार्यक्रममा हामीले यो उद्देश्यसहित कार्यक्रमको आयोजना गरेका छौँ यसलाई तपाईँहरूले पूर्ण रूपमा सहयोग गर्नुहुनेछ परिचालित हुनुहुनेछ र हाम्रो उद्देश्य प्राप्तिको लागि यहाँहरूले एउटा गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वाससहित म आफ्नो भनाइ यहीँ तुन्याउन चाहन्छु हस्त धन्यवाद नमस्कार